मेरो नाम शिव विश्व हो र आज हामीहरू गान्तोकबाट यो बाटो खोलिन्छ पछि एक तारिक टुरिस्ट पर्मिट दिँदैछ भनेर हामी आएको यहाँनिर हेर्नुको लागि र भन्नुभन्दा हामीहरू अब छ महिनादेखि हाम्रो यो नर्सिङको बाटो बन्द भएर छन् बिजोगै सबैजनालाई बिजोगै भइरहेको छ अब काम गरेर खानेहरूलाई किनकि रोडको कन्डिसन जुन प्रकारको थियो अब खोले नखोलिँदैको पनि राम्रै हो किनकि यत्रो दिनसम्म कामधन्दा बाटोको कन्डिसन राम्रो नहुनुको कारणले अब उहाँहरूले जतिजना अब रोड डिपार्टमेन्ट बिओहरू सबैले आर्मीहरूले अब यहाँको सबैजना लागेर राम्ररी नै बनाउनुको लागि नै यत्रो दिनको लागि बन्द गरेर राख्नु भएको र भोलिको दिनमा हामी गाडी कुदाएर हिँड्ने चालक दाजुभाइहरूलाई बाटोमा कुनै पनि अभर नहोस् भनेर नै यत्रो दिनसम्म राखिदिनु भएको हो। उहाँहरूको लागि पनि सबैलाई अब धन्यवाद दिन्छु कि अब एक तारिकदेखि टुरिस्ट पर्मिट दिनुहुँदैछ र टुरिस्ट नर्सिङको लागि खोल्नु हुँदैछ भनेर हामी सबैलाई खुसी लागिरहेछ र आउनेवाला दिन अब यस्तो भएर नजाओस् यो रोडहरू होइन सबैको र राम्रो नै भएर जाओस् टुरिस्टहरूलाई पनि हामीले राम्ररी नै घुमाएर फर्काएर गान्तोक लिएर जानु पाउँ किनकि नर्सिङ बन्द हुँदाखेरि चाहिँ अब के चाहिँ दुःख भइरहेछ भन्दाखेरि हामीहरू जस्तो कि अब जुनमा हामी 12 तारिक हामीहरू माथि गएर फर्केर आएको 13 तारिकदेखि यो बाटो बन्द हुँदाखेरि हामी 18 तारिक 7-8 दिन बसेर आएर अहिलेसम्म घरमा बसिरहेछ घरमा अब कामधन्दाहरू छैन हाम्रो पनि अब हाम्रो त कामै यही गाडीलाई हो गाडी कुदाएन भने हाम्रो कामहरू पनि छैन तर पनि यति नै आशा गरेर यत्रो लामो दिनसम्म हामी पर्खेर बसेको कारण चाहिँ के अब बाटोको कन्डिसन राम्रो होस् रोडहरू राम्रो होस् भोलिको दिनमा हामीले पनि रातभरि हिँड्दाखेरि दुःख नपाओस् हामीले पनि टुरिस्टहरूलाई पनि दुःख नहोस् भनेर नै उहाँहरूले आज यत्रो दिनको बादमा बाटो 1 तारिकदेखि रिओपनिङ गरिदिनु हुँदैछ यसको लागि खुसी लागिरहेको छ हामी सबै अब चालक दाजुभाइहरूलाई आउँदैछ हाम्रो पनि आइरहेको छ मेरो पनि आइरहेको छ टुरिस्टहरू मेरोमा त कुरा गरौँ भने आज पनि 20 जना टुरिस्ट आउने कुरा थियो किनकि मैले भनेको थियो अब 25-26 तारिक सायद खोल्छ होला भन्दाखेरि उनीहरूले 29 तारिकको प्लान गरिरहेको थियो र त्यो अघि बिहानसम्म पनि मेरोमा कन्ट्याक्टहरू भइरहेको थियो हो अन्त 1 तारिकदेखि चाहिँ अब रिओपनिङ फाइनल मतलब नर्सिङको बुकिङ सिस्टम कन्टिन्यू नै छ अहिले त्यो नर्सिङ नभएर चाहिँ टुरिस्टहरू पनि अहिले गान्तोकमा पनि छैन हो बाहिर अलिअलि छ टुरिस्टहरू यस्तो होइन कि छैन होइन आउँदैछ तर अब नर्सिक्किममा जति आउनुपर्ने टुरिस्टहरू त्यो टुरिस्टहरू चाहिँ अहिले गान्तोकमा अब सिक्किमभरि नै देखेको छैन अहिले सिक्किमको टुरिज्म चाहिँ नर्सिक्किममाथि नर्सिक्किममाथि 75-80% नर्सिक्किममाथि नै डिपेन्ड गर्छ सिक्किमको टुरिज्म चाहिँ हाम बङ्गलादेश चाहिँ इन्फर्म लेकर आया था यहाँ पे हम गान्तोक पर था तो हम प्लान किया था यहाँ आकार 1 तारिक का ओपनिंग था तो हम सोचा कि हम पहले गेस्ट होगा तो अच्छा होगा इसे प्लान में आया हूँ देखने में जब आप लोग बांग्लादेश में था तब आप लोगों का क्या नॉर्थ की बंद है बल्कि इन्फॉर्मेशन नो जब हम आया था तब इन्फॉर्म मिला कि यहाँ बंद है तो मुझे अच्छा नहीं लगा इतनी दूर से आया हूँ गैंगटॉप पे तो आया तो यदि नहीं मिलेगा जाने के परमिट ही नहीं है तो कैसा होगा इसलिए अच्छा हुआ ओपनिंग में हम पहले इधर पे हम इधर के 10 नॉर्थ सिक्किम कितना दिन रहेंगे नॉर्थ सिक्किम 2 days आज लाचुंग या लाचेन क्या सुना था नॉर्थ सिक्किम कैसा है क्या सब बोल रहे बोले बंद है नॉर्थ सिक्किम के बारे में क्या सुना है आप लोगों ने इधर बहुत अच्छे व्यू है इधर व्यू अच्छा है वैसे सिकिम लद्दाख बोलता है इसका तो वो देखने के लिए हम लोग आए हैं मेरी एक्सीडेंट है सर्वप्रथम त म तपाई सबैजनाले नमस्कार अनि स्वागत र मलाई एकदमै खुसी भइरहेको छ किनभने 13 महिनाको बादमा आजको यो टुरिस्ट यसरी खोल्यो यो बाटो हामीले खोल्न सक्यो र यो हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पियास बोलेको नेतृत्वमा जुन चाहिँ यो सरकार चलिरहेको छ र उहाँको निर्देशमा अनि साथसाथै हाम्रो श्रीमान एनबी दाल हाम्रो माननीय हाम्रो रोड एन्ड ब्रिजेस मिनिस्टरले पनि म धन्यवाद चढाउँछु किनभने उहाँले यसरी मिसिनहरू पठाइदिनु भयो अपरेटरहरू पठाइदिनु भयो अनि मिसिनमा तेलहरू पनि लगाइदिनु म चाहिँ यहाँ अलिकति सुपरभाइज गरिदियो किनभने चाहिँ म यही ठाउँको निर्वाच क्षेत्रमा यहाँको पब्लिकहरू एकदमै दुःख भएको मैले देख्यो जसरी नागा भयो अनि नागादेखि उम्बो लाचेन लाचुङ यो यसलाई एकदमै यो बाटोले गर्दाखेरि काला पानी जस्तो भइसकेको थियो र टुरिस्टहरू यस्तोबाट 13 महिनासम्म बन्द हुँदाखेरि सबै होटेलहरू बन्द भएको थियो र अनइम्प्लोइमेन्ट युथहरू एकदमै प्रब्लम होटेलहरू सबै सुकिसकेको थियो
यो यहाँ मात्रै नभएर अब यहाँबाट बाटो बन्द हुँदाखेरि चाहिँ मङ्गनको जति बिजनेस कम्युनिटीहरू त्यो पनि सुकिसकेको छ, अनि त्यहाँनिर मङ्गनदेखि अलिक तल गएर थिङछिम जिरो पोइन्टको जति नै यो बिजनेस कम्युनिटी छ सबै सुकिसक्यो। कतिजना त उनीहरू घर के अरे तिर्नु नसकेर छोडेर पनि गइसकेको छ, र आजदेखि उसो चाहिँ अब यो बाटो खोल्यो अफिसियल्ले। अब हाम्रो माननीय हाम्रो टुरिज्म मिनिस्टर आउनुभयो, अनि एरिया एमएलए, अनि कम हाम्रो मन्त्री वेलफेयर सोसल वेलफेयर, अनि समरूप लेप्चा यसरी आएर आज जम्मै तपाईँको यो पत्रकारहरू अनि हाम्रो होटेल एसोसिएसनहरू आयो, अनि विभिन्न हाम्रो जुन चाहिँ यो टुरिस्टहरूको टुरिज्ममा रिलेटेड जति छ तपाईँहरू सबैजना आएर यो अफिसियल्ली हामीले यस्तो प्रकारको एउटा टुरिस्टहरू आजदेखि एउटा पर्मिट अनि यहाँबाट यसरी खोल्नु पाएकोमा चाहिँ म एकदमै खुसी भएर आएको छ। अब यो टुरिस्ट पर्मिटहरू यो रोड चाहिँ खोल्नु एकदम अनिवार्य थियो, किनभने चाहिँ अब किनभने सिक्किममा टुरिस्ट आइदिएन भने चाहिँ एकदमै हामीले गभर्मेन्टमाथि पनि एकदमै एउटा ठुलो एउटा बर्डन हुन्छ, बोझ हुन्छ। अब यो जुन चाहिँ बाटोहरू यो सबै प्रकारले राम्रो इन्फ्रास्ट्रक्चरहरू राम्रो गरिदिएमा चाहिँ र यो हाम्रो भाइ बहिनीहरू छ उनीहरू आफै गरेर खाइहाल्छ, कतिजना यो टुरिज्मपट्टि गएर पनि खाइहाल्छ, धेरैजनाको लाइभलीहुडहरू चल्ने भयो, र त्यसले गर्दाखेरि म एकदमै सुरुवाइस मात्रै गरिदिएको यो एरियामा बसेर मोनिटरिङ मात्रै गरिदिएको, र हामी सबैजना म एकजना होइन तर यो सबै एरिया एमएलए अनि सबै सिक्किम सरकार डिपार्टमेन्ट पिडब्ल्यु डिपार्टमेन्ट नै लागि ओरेर चाहिँ आज एकदमै यो सक्सेस भएको। र यो सर यो जुन चाहिँ होल बेल्ट छ रोड कन्स्ट्रक्ट भयो ज्यो यो ग्लफले गर्दाखेरि यो एरिया भल्नरेबल पनि छ ज्यो अनि यो ड्राई सिजनमा त टुरिस्टको आवाजावत र भेहिकलको ट्रान्सपोर्टेसन हुन्छ, अर्को बिआरओले पनि बनाउँदैछ ज्यो तर इकोनोमिक रिभाइभल इन टुरिज्म कतिको हुन्छ होला स्पेसली यो बेल्टलाई हेर्नु पऱ्यो भने त होइन। अब यो जुन चाहिँ रोड हामीले खोल्नु पर्ने हामी खोलिहाल्यो है, यो एउटा टेम्पोररी हो। अब हामीले 4 किलोमिटर बाटो खोलिसकेको छ, र यो जुन चाहिँ अब कमिङ रेनी सिजनमा अब यो 6 महिना भए पनि यो बाटो चलिरहेछ, अनि त्यहाँदेखि पहिरोहरू आयो भए पनि यो डल्लै 4 किलोमिटर त लाँदैन नि, स्पटमा अलिक 2 ठाउँ त्यहाँ हामी रिपेयर गरिहाल्छ। यो पनि चल्दै गर्छ, साथसाथै ग्रिफले अल्टरनेटिभ रोड उनीहरूले हाइवे माथिबाट खोलिसकेको छ, यो पनि तपाईँको जनवरी फेब्रुअरी मार्चसम्म उनीहरू सक्छ भन्ने कुरा गरिरहेको छ। अब हामीले यो रोड 20 दिनभित्रमा निकाल्दाखेरि चाहिँ उनीहरू पनि हतार परिरहेको छ, सरम लागिरहेको छ, र त्यसले गर्दाखेरि उनीहरू पनि एकदम अब पब्लिकको प्रेसर भइरहेको छ, त्यसले गर्दाखेरि खोल्छ। अनि साथसाथै हाम्रो यो चुङथाङको अलिक यता पनि यो ठ्याङ टनलमा यहाँ अलिकति यो खोल्नुपर्ने, र हामी डिसी र एसडिएम चुङथाङसँग लगातार हामी सम्पर्कमा राखेको छ। अब के फाइदा भयो, हामी यहाँ टुङनाङ्गाको बाटो छिरेर गयो, त्यो चाहिँ त्यो कहिले खोल्ने, त्यो प्रेसर दिएको छ, र उनीहरूको अलिकति मिसिनहरू छैन भन्दैछ, अब कहाँबाट एउटा मिसिनहरू माग्दैछ, र यो पनि यो हप्ताभित्र खोल्ने छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त यहाँबाट टुरिस्ट आयो भने चाहिँ त्यो ठ्याङको टनल पनि नो प्रब्लम, त्यहाँदेखि चाहिँ एकदमै सुचारू रूपले त्यो भइहाल्छ। र यो बाटो खोल्यो पछि चाहिँ एउटा अब यहाँ चाहिँ के हुन्छ भने एउटा नर्मलसी पनि आउँछ, अब जसरी अब मान्छेहरू सबै आउन थालेको छ, फेरि ब्याक आसी यहीँ नाङ्गाकै हाम्रो पब्लिकहरू कोही मङ्गन गएर बसिरहेको छ, कतिजना रिलिफ क्याम्पमा गएर बसिरहेको छ, र उनीहरू पनि अब आउन थालेको छ। यो भविष्यमा चाहिँ यो बाटो खोलेकोमा चाहिँ एकदमै हाम्रो स्टेट गभर्मेन्टको लागि पनि एउटा ठुलो एचिभमेन्ट हो, हाम्रो एसकेएम गभर्मेन्टको पनि एउटा ठुलो एचिभमेन्ट हो। यो चाहिँ एकदम हामीले जो गर्नुपर्ने, हामी एउटा पार्टीको मान्छेहरूले गर्नुपर्ने कामहरू हामी गरिपठायो, यो एकदमै राम्रो काम भएको छ, र सबले एप्रिसिएट गर्दैछ। मलाई त यहाँ लाचेनलाचुङको मान्छेले चाहिँ खादा पनि लगाउन आउँदैछ, मङ्गनको जतिजना बिजनेस कम्युनिटीले पनि खादा लगाउन आउँछ। मैले त अब त्यस्तो खास केही काम गरेँ, एउटा मोनिटरिङ गरिदिएको, आवास मात्रै गरिदिएको, र म एकदमै नम्बर 1 चाहिँ आज म खुसी छ यो रोड खोल्नुमा एकदम सक्षम भएकोमा एकदमै धन्यवाद म चढाउँछु। अनि साथसाथै हाम्रो पिडब्ल्युडीको मिनिस्टरबाट त 2 जना उहाँको एकदम राइट ह्यान्ड 2 जना कुमार
कुमार राय र अनि हाम्रो एकजना यो के भन्छ विकास प्रधान उनीहरू दुईजना आएर यहीँ मसँगै राखेर बिहानदेखि बेलुकासम्म रातिसम्म खटेर उनीहरू काम यो रेल खोलामा पनि म आफै त्यो जुन चाहिँ हिउँ पाइप 3 टनको थियो, 1 पिसको 3 टन थियो, कोही पनि त्यो खोलामा पस्नु नमान्दाखेरि चाहिँ त्यो खोलामा म आफै पसेर यो स्टर लाउनुपर्छ, यो स्टर दुईपट्टिबाट स्क्याबेटरले उठाएर लगाएर अब रेल खोलामा अहिले त सानो गाडीहरू पनि जानु सक्छ, ठुलो गाडी मात्रै नभएर सानो गाडीहरू छ, एकदमै हामीले जुन हामीले मेहनत गरेको थियौँ, जुन चाहिँ हामीले चिताएको छ पब्लिकको सेवाको लागि हामी गरेको थियौँ, एकदमै राम्रो भएको छ। तपाईँहरू सबैजना आएर यसरी नै मिडियाको माध्यमबाट पनि यो कामहरू पनि भएको छ, तपाईँले पनि एकदमै म धन्यवाद चढाउँछु।